मान्छे हुन्छ कल्चरले मैले मार्क्सको सम्बन्धमा किन गरिराखेको छु तपाईँलाई भने कार्ल मार्क्सले जर्मन आइडियोलोजीमा इमेजिनेसनको क्यापेसिटी भएको हुनाले ह्युमन बिइङ्सहरू चाहिँ कल्चरल लो भनेर भन्छ। मानव शास्त्रीहरूले कल्चर भनेको के हो भनेर परिभाषा गर्न अगाडि नै कार्ल मार्क्सले मौरीसँग तुलना गर्छ मान्छेको। मान्छेले कुनै पनि कुरा अगाडि बनाउनुभन्दा अगाडि इमेजिन गर्छ, उसको काल्पनिकीमा बनाउँछ खाका, अनि वास्तविकतामा उतार्छ त्यसलाई वस्तुको रूपमा श्रमको खर्च गरेर। र हामी मौरीसँग तुलना गर्छ र मौरीले कति सुन्दर चाका बनाउँछ। दुनियाँको सबैभन्दा काबिल आर्किटेक्टले पनि मौरीको जतिको सुन्दर चाका बनाउन सक्दैन होला, तर मौरीभित्रको क्यापेसिटी के हो? जेनेटिक हो, जेनेटिकली डिटर्माइन हो। मान्छेको क्यापेसिटी के हो? इमेजिनेसनै गर्छ, कल्चरल्ली लर्न हो। तपाईँले त्यति मात्रै कल्चरलाई त्यति मात्रै बुझेर डिफाइन गर्दाखेरि हुँदैन। तपाईँले जोशी किन लेख्नु पर्यो? हेमन्त मात्रै लेख्दा पनि हुन्थ्यो। आइडेन्टिटी पोलिटिक्सको कुरा आयो, आइडेन्टिटी पोलिटिक्स भन्दा यहाँ जनजाति मात्रै सम्झना भइरहेछ। नेपालमा आइडेन्टिटी पोलिटिक्स सुरु गर्ने नेपाल राज्य आफै हो। यो असली हिन्दुस्तान बनेको छ अन्तिममा गएर संविधान 2015 सनातन छ। मोदीको चुनाव प्रचार हेर्नुहोस्, यही सनातनको मान्थे भनेर भन्छ। मोदीका प्रतिपक्षी प्रियङ्का र राहुलको सुन्नुहोस्, आम्दानी यति भयो, घट्यो, नोकरी भएन, काम भएन, ऊ भएन, 13 रुपियाँ किलो चिनी दिन्छु भन्थ्यो दिएन, खै खालि सनातनको मात्रै कुरा गर्छ। सनातनको मात्रै कुरा गर्नु पनि कल्चरल हो, यतापट्टि होइन। बेरोजगारी किन बढो, महँगी किन बढो मात्रै भन्नु पनि कल्चरकै कुरा हो। त्यसैले हाम्रो संविधानमा अहिले 2015 के छ? सनातन अनिवार्य। छेत्री बाहुनलाई छेत्री बाहुन भनेर चित्त बुझेन, खस आर्य। आर्य भने त नस्ल हो नि, हामीमा सबभन्दा उन्नत नस्ल हो। खस आर्य भनेको को? बाहुन, छेत्री, ठकुरी र दशनामी, तीन ठाउँमा स्पष्टीकरण छ संविधानमा। गाई अनिवार्य आयो, हिजो 12 वर्ष थियो, अहिले 3 वर्ष छ। मार्क्सिस्टहरूले बनाएको संविधान हो यो। बिइङ अ मार्क्सिस्ट द ब्राह्मण वे भएन, यो संविधान एकदम कार्यान्वयनमा हिन्दू हो, तर यसको परिभाषामा मात्रै धर्मनिरपेक्ष हो। कल्चर भनेको त्यसरी, तर माउरीले जेनेटिकली ऊ गाइडेड भएको हुनाले उसको लर्न होइन। तर जतिसुकै नराम्रो चाका बनाओस्, एउटा आर्किटेक्टले पहिला कल्पना बनाउँछ अनि न कागजमा बनाउँछ अनि त्यहाँदेखि साँच्चैको चाका बनाउन सुरु गर्छ। सो योर इमेजिनेसन इज ट्रान्सलेटेड इन्टु एक्सन एन्ड द्याट विल अल्टिमेटली गिभ यु द प्रोडक्ट। त्यो हो कल्चर भनेको। कल्चर भनेको हामीले उहिले फाटेको टोपी चाहिँ यहाँनिर झुन्ड्याएर राखेर त्यो कल्चर, त्यो टोपीसँग हामीले कस्तो सामाजिक सम्बन्धहरूको कुरा गर्छौँ, फेसनमा हाम्रो सेन्स के हो, जाडोसँगको हाम्रो सम्बन्ध के हो, यो सारा कुरा कल्चर। कल्चर के हो भन्नुभन्दा पनि कल्चर के होइन भन्नेबाट यसको परिभाषा सुरु हुन्छ। यसमा तपाईँलाई फेरि पनि मैले भनेको कुरा सोसियल अर्डरको कुरा हो। स्ट्रक्चर भनेको इन्फ्रास्ट्रक्चर भन्छ नि, इन्फ्रास्ट्रक्चरलाई हामीले यसरी घर देखिने घरमा बुझिरहेछौँ। इन्फ्रारेड रेज देख्नुहुन्छ तपाईँ, नदेखिने रेजलाई इन्फ्रा भन्छ। त्यसैले इन्फ्रास्ट्रक्चर भनेको त नदेखिने सतह मुनि भएका कुराहरू इन्फ्रास्ट्रक्चर। मार्क्सको इन्फ्रास्ट्रक्चर भन्ने शब्दै बुझिराखेको छैन, के गफ लाउने जस्तो लाग्छ मलाई त यहाँ त। सो स्ट्रक्चर भनेको भित्र, कल्चर भनेको के? कल्चरको समानताको आधारमा मात्रै हामीले समान समाजको कल्पना गर्न सक्छौँ। आर्थिक रूपमा म मानव शास्त्री, तपाईँ डक्टर, तपाईँको मेरोभन्दा दोब्बर तलब हुन्छ अमेरिकामा, टेब्बर हुन्छ, तपाईँले अरूतिर गर्नुहुन्छ झन् धेरै। आर्थिक रूपमा कहिले समान हुन्छ यो सिर्जना समाज? बन्दैन। तर एउटा उदाहरण दिन्छु,
एकजना बाहुनी बजैले नैवेद्य फलफूल लड्डू तल काँसीबाट ल्याएको गङ्गाजल आफ्नो इष्ट देवदेवतालाई चढाउनुहुन्छ। एकजना लिम्बुनी बजैले आफ्नो इष्ट देवीलाई के चढाउँछ? सुँगुरको मासु, भट्टीको रक्सी, यस्तै नुन खोर्सानी लाएको तरकारी, फिलिङ्गेको अचार, जे जे चाहिँ नि आफ्नो पुर्खालाई मनपर्छ त्यही त्यही चढाउँछ। तपाईँको चर्म चचुले हेरेर तपाईँ धर्मको अब क्लासिफिकेसन गर्नुहुन्छ। सातकी कुरा यस्तो चढाउने पो छैन धर्म, यस्ता तामसी कुरा चढाउने पनि धर्म हुन्छ? अनि साँच्चै सातकी चढाउने चाहिँ हिन्दू धर्म गजब भइगयो, अनि मासु र रक्सी चढाउने चाहिँ धर्म हुँदैन, त्यो अधर्म हुन्छ। तर बाहुनी बजैले त्यो चढाएर, लिम्बुनी बजैले त्यो चढाएर, तत्तत् वस्तुहरू चढाएर हामीले आँखाले देख्दा तामसी र सातकी लाग्ने वस्तुहरू चढाएर अनुभव गर्ने र ग्रहण गर्ने जो जुन सर्वोच्च आध्यात्मिक आनन्द बोध, त्यो हो कल्चर भनेको, त्यो अर्थबोध। आफ्ना इष्ट देवदेवतालाई भनेका कुरा चढाएर प्राप्त गर्ने अर्थबोध, त्यो हो कल्चर भनेको। त्यो चाहिँ समान छ नि त, वस्तुमा हेर्नु हो भने कहाँ समानता हुन्छ? हुँदैन। पैसामा हेर्नु हो भने समानतै हुँदैन। त्यसैले हामीले आर्थिक रूपले मात्रै वर्ग निर्माण हुन्छ अनि योबाट वर्गहरू बन्छ, यो आर्थिक रूपले सबैले, त्यो फुइयाको कुरा हो। सांस्कृतिक रूपमा मात्रै समानताको कल्पना गर्न सकिन्छ र सबै राउटे संस्कृति भन्नु, चेपाङ संस्कृति भन्नु, लिम्बू संस्कृति भन्नु, उनीहरूका भाषा भन्नु, सबै समान छन्। संविधानमा त्यो लेखेको भए डराउनु पर्ने कुरा पनि हुँदैन, गाई किन हाल्नु पर्यो भने। त्यसैले यो ह्याबिटस भन्छ, कहिलेकाहीँ के हो भन्ने कुरो आफैलाई थाहा हुँदैन के, यो जात व्यवस्था त होइन, यो त हुँदै हुँदैन, यो गोरुको मासु खाए पनि हुन्छ, के पनि खाए पनि हुन्छ, मुखले भन्ने बेलामा भनौँ, कुनै दिन झुक्किएर कोहीसँग रक्सी खाएर बसिहाल्न के हुन्छ भन्दै गोरुको सुकुटीको चटनी दिया हुन्छ, मजाले खायो खायो एकछिनमा, क्या स्वादिलो यार के को सुकुटी भने, गोरुको खाइस् नि थाहा छैन भनेपछि अनि बान्ता गर्न थाल्छ, त्यहाँ अगाडि मिठो भइरहेको हुन्छ। आइडियोलोजी भनेको यो, कल्चर भनेको यो। त्यसैले यस्ता कुरामा हामीले बुझ्न सकिराखेका छौँ कि छैनौँ, मैले त्यो भनेको अघि अर्डरको कुरा गरेँ, मैले सोसियल अर्डर, त्यो नदेखिने अर्डरको कुरा हो, तपाईँको मेन्टल अर्डरको कुरा हो, त्यो कुरा गरेको। सो समाजको अन्तिम सत्य त्यो भनेर सर्वसमुदायवाद गर्ने कि आदिवासीको सट्टा भन्नुभयो, तपाईँको अब सल्लाहको म सम्मान गर्छु, तपाईँको विचारको पनि सम्मान गर्छु, तर त्यसरी त अब हुन्छ हुँदैन थाहा छैन। यो अब सर्वे भवन्तु सुखिना, सर्वे भद्राणी, सर्वे सन्तु निरामया, सर्वे भद्राणी पश्यन्तु, मा कश्चित् दुःख भाग्दैन, कोही पनि दुःख भागिन हुन नपरोस् भनेर बरु त्यहीबाट पो ल्याउने हो कि सबै समाजको, त्यो संस्कृतबाट होइन, त्यो जे खोज्यो त्यही छ संस्कृतमा, होइन? जहाँ जहाँ नारी पूजा हुन्छ त्यहाँ देवता खुसी हुन्छन् पनि छ, होइन? नारी गाई गोरु यस्तालाई चाहिँ जति चुटो उति काम लाग्छ भन्ने पनि संस्कृतमै छ फेरि, होइन? तर तपाईँले भन्नुभएकोमा म भन्छु एउटा, मैले फ्रेन्च रिभोल्युसनबाट सुरु गरेँ, फ्रेन्च रिभोल्युसनले भातृत्व भन्ने सुरु गर्यो, महिलाहरूको आन्दोलन पछि गर्न पर्यो, महिलाहरू देखेन, धेरै वर्षसम्म देखेन महिलाहरूले फेमिनिस्ट कुराहरू। तर अब यहीँनिरको कुरा गऱ्यो भने पनि यहाँ फेमिनिस्टहरूले पनि योगमायालाई त साह्रै मानेको देख्दिनँ, उही आफै मात्रै, उतै सिमनदेव बुबुहरू पढ्छ, उतै गर्छ। योगमायाले जत्रो आन्दोलन, राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन कत्रो गरेको होला जेन्डर फेमिनिस्टहरूमा संसारमा, ए 70 वर्षको बाजे बाहुनले 10 वर्षको कन्या बिहे गऱ्यो भने हामी बाहुनीहरू चाहिँ नि विधवापछि त्यतिकै बस्नुपर्ने, ब्राह्मणवादको अन्त गर, धर्म राज्य सुरु गर भन्छ। धर्म राज्य भनेको उसको समानतामा आधारित राज्य, महिला र पुरुषमा समान, त्यो राजनैतिक उसको विश्लेषण, त्यो आन्दोलन, त्यो पास नभएपछि लास्टमा 6-5 दर्जनभन्दा बढीले होइन जल समाधि लिएका छन्। पहिला अग्निदाह गर्नु भनेको त्यो थाहा पाएर चाहिँ राणा सरकारले लोग्ने मान्छे जतिलाई धनकुटा जेलमा, महिलालाई भोजपुर जेलमा हालेपछि धनकुटा जेलमा एकजना मर्या छ। त्यो आन्दोलन बाबत मर्ने पनि शहीद त हुनुपर्ने हो। आजकल आफ्नो पर्यो भने शहीद गर्छ, अर्को पर्यो भने गर्दै गर्दैन, के भन्ने हो? प्रताप दाईले चाहिँ एक्नोलेज मात्रै गर्नुभयो जस्तो लाग्छ, तपाईँलाई धन्यवाद छ। अब अनि
मुकुन्दजीको जाति व्यवस्थालाई उत्पादन प्रणाली भन्नुपर्छ भन्ने मैले भने त्यो एउटा इन्डिपेन्डेन्ट मोड अफ प्रोडक्सनको रूपमा मान्नुपर्छ, त्यो मान्न चाहिँ अनि त्यो मान्नुपर्छ मात्रै होइन, आदिवासीहरूको स्वतन्त्र उत्पादन प्रणाली र उत्पादनका सम्बन्धहरूमाथि राज्य हिन्दू राज्य निर्माण हुँदाखेरि त्यो उपनिवेश कायम गरेर त्यो उत्पादन प्रणालीलाई समाप्त पारेर आफू अन्तर्गत उदाहरणको लागि आउँछ त्यो लिम्बूहरू त ल्यान्ड भन्ने कुरा पनि ओनर त्यो ल्यान्डको पनि मालिक म हुन्छु र ल्यान्ड भने त पुज्ने होइन आदिवासी यहाँनिर भनिदिउँ अलिकति एक मिनट बढी लाग्छ तर भनिदिउँ म घरमा जाँदाखेरि यो साइलो बिए पढिन्जल ठिकै थियो एमए पढेपछि बिग्रो आदिवासी भन्छ के हो यो बिए हुँदाखेरि त अब बिएसम्म त त्यति बुझ्या पनि हुँदैन त्यति पढाइ पनि एमए आदिवासी के भन्छ के हो कसरी फरक छुट्याउने हामी होइन आदिवासी भन्छ निरौला कोइरालाहरू होइन अन्तेर बाजेको बाबुलाई मागेर बसेको यहाँ पनि भन्छ तर हामी सबै मिलेर गरिरहेछौँ तिमीहरूलाई नेता बनाइरहेछौँ किन फेरि आदिवासी आदिवासी भन्न थालिस् हाम्रो गाउँमा सबभन्दा पढ्ने तँ यो मानेकै छ त के आयो यो सोच्छ के भन्नु तपाईँहरू दुई पैसा यसो गोजीमा चाहिँ संरक्षण भएर पुरुष भयो भने त्यसको सार्थकता खोज्न हरिद्वार पो जानु पऱ्यो भन्नुहुन्छ काशी भन्नुहुन्छ कहिले काहीँ यसो अस्तु ल्याएर पिपलको रूपमा बाँधिरहेको हुन्छ त्यसलाई लाने ठक्क पैसा जो गरेर हाम्रो लिम्बूहरू पैसा भने बाख्रा किन्छ कुखुरा किन्छ सुँगुर बोक्छ त्यहीँ नजिकको जङ्गलमा जान्छ तिन दिन जति खर्च गर्छ होइन त्यहीँ डाँडा खोला जङ्गलको देउता सबैलाई चढाउँछ मासु आफू खान्छ सातो मात्रै चढाउँछ क्या देउतालाई आफ्नो देउतालाई चाहिँ यो इबी टाइलरले लेखेछ प्रिमिटिभ कल्चरमा ओ इबी टाइलर नेपाल दार्जिलिङ आयो कि आएन ब्रिटिस रेजिडेन्ट रिप्रेजेन्टेटिभ्सहरू थिए नि एम क्याम्बेलहरू थिए हर्सनहरू थिए उनीहरूले लेखिदिए यहाँ हेरे लिम्बू पहिला पनि लि तर त्यहाँ चाहिँ गाई पनि लेखाएको छ है कुखुराको पोथी लान्छ गाई लान्छ बाख्रा लान्छ सुँगुर लान्छ जङ्गलमा तिन चार दिन बस्छ त्यहीँको देवदेउतालाई चढाउँछ अनि फ्लेस चाहिँ आफूले इट गर्छ अनि त्यसको सौल मात्रै चाहिँ देउतालाई चढाए जस्तो गर्छ इन्ट्रेस्टिङ तर हुनु पनि आदिवासी हुनु र नहुनुमा त आफ्नो इष्ट देवी देउताको केन्द्र कहाँ छ त्यहाँ जान खोज्छ मन लिम्बूको त्यति टाढा टाढा अहिले त अब सत्याङमा भन्छ के भन्छ कता कता अहिले त कानैमा पनि फुक्छन् पनि होइन त्यहाँ ब्याप्टाइज गर्छ के गर्छ परिवर्तन भयो तर पहिला त्यो चलन होइन त्यो त्यति मैले मौका पाउँदा भनिहालेँ उत्पादनका प्रणाली र सम्बन्धको सम्बन्ध चाहिँ मुकुन्द चाहिँ यसरी बुझ्नुपर्छ अरू किन फरक भन्दाखेरि पनि विशिष्ट रूपले आफ्नै पद्धतिको फरक भनेर बुझ्नुपर्छ धामी झाँक्री मैले धामी झाँक्रीको प्रसङ्ग अर्को त्यो सोसियल अर्डर र यो नदेखिने खालको संरचनाको सम्बन्धमा कुरा गरेका थिएँ अब हामीले पनि विरोध गर्ने होइन आफ्नै चाहिँ नाताका त सधैँ छन् सबै छन् अब हेमन्तजी बोलाएर हुँदैन आमा बिरामी हुँदाखेरि धामी नै बोलाउनुपर्छ के गर्ने अब भयो एकचोटि हुँदा दुईचोटिलाई यसले सातचोटि फुकेपछि मात्रै निको भयो भन्नुहुन्छ होइन आमा त्यस्तोमा विश्वास गर्नुहुन्न हौ अर्कै कोभिड पो लागेको थियो त भन्यो भने त फेरि छोरा भन्नु छोड्छ होइन मान्छे त सामाजिक प्राणी हो नि त मान्छे त सांस्कृतिक प्राणी हो यो अर्थमा ल मैले उत्तर दिएँ जस्तो लाग्छ।